हर्षु ब्रेन्द नमस्ते. आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ मुलुकका प्रधानमन्त्री केपी शर्मा ओली. प्रधानमन्त्री, वेलकम टु फायरसाइड. थ्याङ्क यू प्रधानमन्त्री. धेरै पछि यसरी अन्तरङ्ग कुराकानी गर्ने फेरि मौका जुड्यो. यसअघिका यस्ता अन्तर्वार्ताहरूमा तपाईँ विकास, प्रोग्रेस, प्रगति, समुन्नतिको कुरा हामीलाई धेरै सुनाउनुहुन्थ्यो. यहाँका रहरहरू, यहाँका लक्ष्यहरू, यहाँका सपनाहरू. अब दुई वर्षको समय प्रधानमन्त्रीका रूपमा व्यतीत गरिसकेपछि प्रोग्रेस कति भयो, विकास कति भयो, विवाद कति भयोबाट सुरु गरौँ. अब सर्वप्रथम सबैभन्दा अहिले चर्चाको शिखरमा रहेको छ नेपालको कालापानी, लिम्फुवा धुरा र काली नदीको मुहान, त्यहाँ भारतीय सुरक्षा फौजको अक्युपेसन र हाम्रो डिप्लोमेटिक नोट. हामी कहाँ छौँ अहिले कूटनीतिक रूपले यो यस विषयमा? तपाईँले दुईवटा कुरा उठाउनुभयो. एउटा देश कता जाँदैछ, हामी के गर्दैछौँ भन्ने. अर्को सीमा विवाद र कालापानी सम्बन्धी, खास गरी कालापानीमा भारतीय फौज र लिम्पियाद्वारा सम्बन्धी कुरा. पहिलो त हामी कता जाँदैछौँ. नेपाली जनताको आकाङ्क्षा साकार पार्ने हिसाबले अगाडि बढिराखेका छौँ र हामीले हाम्रो राष्ट्रिय आकाङ्क्षालाई दुईवटा साना साना वाक्यमा, साना वाक्यहरू, लघु वाक्य तिनमा, समृद्ध नेपाल, सुखी नेपाली, यसमा समावेश गरेका छौँ. यसलाई प्राप्त गर्ने बाटो के हो भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र. त्यसको हामी कसरी परिभाषित गर्छौँ भन्दा लोकतन्त्र राजनीतिक क्षेत्रमा मात्रै होइन, लोकतन्त्र समग्र विस्तृत कम्प्रेहेन्सिभ डेमोक्रेसी हामीले बनाएका छौँ. त्यो सामाजिक, आर्थिक, सांस्कृतिक क्षेत्रमा पनि फैलिनु पऱ्यो, विस्तार हुनु पऱ्यो. 46 सालपछि राजनीतिक लोकतन्त्र हामीले ल्यायौँ, तर त्यसलाई आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रतिर विस्तार गर्न सकेनौँ. तपाईँले तपाईँसँगै भएका अघिल्ला संवादहरूमा, फायर साइडमै भएका कुराहरूमा हेर्नुभयो भने उस बेला पनि मैले भनेको छु, लोकतन्त्रलाई यदि आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रसम्म विस्तार गर्न सकिएन भने र राजनीतिक क्षेत्रमा, अधिकारका क्षेत्रमा, राजनीतिक अधिकारका क्षेत्रमा, स्वतन्त्रताका क्षेत्रमा मात्रै सीमित गरियो भने जनतामा सन्तुष्टि पनि हुँदैन र विकासले बाटो पनि लिँदैन. त्यसकारण यो बाटो लिनुपर्छ मैले भनेको थिएँ त्यस बेला. अब बाटो हामीले समातेका छौँ. यस प्रश्नमा मैले यति भन्न खोजेँ. अहिले प्रधानमन्त्रीज्यू, यहाँले जुन आफ्नो राजनीतिक लक्ष्य, त्यो लक्ष्य प्राप्तिका लागि जति कामहरू अगाडि बढाइरहनु भएको छ र जुन कम, ज्यादा वा कतै शून्य रूपमा महसुस भएको नभएको अवस्था पनि छ, त्यो प्रोग्रेसिभ पोलिटिकल अग्रगमनलाई एकाएक फेरि यो नयाँ सीमा सम्बन्धी विवाद, समस्या र फेरि एउटा पुरानो कहिले निको नभएको घाउ फेरि बल्झिएको छ, यसको टाइमिङलाई प्रधानमन्त्रीको स्ट्यान्ड पोइन्टबाट आकस्मिक मात्रै मान्नुहुन्छ कि यसमा अन्य राजनीतिक शोचनीय विषयहरू छन्? यसबाट म खुसी नै छु. यो विषय चाहिँ नयाँ होइन, अहिले अतिक्रमण भएको हो र अहिले कालापानीमा भारतीय फौज बसेको हो र अहिले नेपालको सीमा मिचिएको हो र यो त तपाईँले जबदेखि हेर्नुभयो नेपालको नक्सा त्यस्तै थियो होला.
लिम्पियाधुरा सहितको नक्सा कहिले पनि पढ्नु भएन, मैले पनि पढिनँ। तपाईँभन्दा अलिकति बढी उमेरको अलिक अगाडि पढ्न थालेँ, मैले पनि पढिनँ। अर्थात् लिम्पियाधुरा सहितको नक्सा हामीले पढेनौँ। त्रुटि त उसै बेला देखेको थियो रहेछ। यो कुरा महाकाली सम्बन्धी सन्धिको विवाद हुँदा मैले नै एउटा अध्ययन कार्यदल बनाएर लिम्पियाधुराबाट महाकाली नदीको उद्गम हुने रहेछ र लिम्पियाधुराभन्दा पूर्वको, लिम्पियाधुराबाट उद्गम भएको काली नदी त्यसको पूर्वको भाग नेपालको हो र महाकाली नदी सीमा नदी हो। यद्यपि कालीपारी कालीवारी भन्ने विवाद पनि गर्न सकिन्छ। कालीपारीको भूभागमा नेपालका राजा र तिनका सन्तानले दावी गर्ने छैनन् भन्ने कुरालाई लिएर काली नदी सिङ्गै हाम्रो हो पनि भन्न सकिने ठाउँ छ। तर यथार्थमा त्यस्तो भएन, किनभने पहिले नै 1910 जब टनकपुरको सिँचाइ सम्बन्धी बाँध भत्किएर भारततर्फ जाने सिँचाइको नहर भत्कियो, त्यसपछि 1916 जब ब्रिटिस रेजिडेन्टले नेपाल सरकारलाई पत्र लेखे र 1920 जब सम्झौता भयो, 1928 बाँध तयार भयो र फेरि शारदाबाट पानी गयो, टनकपुर बाँध बाँधियो। यो त 79-80 बाँधिन थालेको रहेछ, बाँधियो। 90 बल्ल थाहा भयो कि नेपालतर्फ जब लेफ्ट एफ्लक्स बन्ड देब्रे तटबन्ध बाँधिन थालो तब नेपालको भूमिमा बाँधियो, कसरी बाँधिन थालो, नेपालको भूमिमा कसरी काम भइरहेको छ भन्ने कुरा भएपछि त्यहाँबाट विवाद उठ्यो र हामीले त्यसबाट छानबिन गर्दा काला पानीमा फौज रहेको कुरा तब निस्कियो। त्यो मैले नै छानबिन गर्दाखेरि निस्किएको कुरा हो, हामीले त्यसको सेटल गर्न सकेनौँ, त्यो सकेका थिएनौँ। बिचमा विभिन्न सरकारहरू बने। हिजो पनि एउटा विद्वान पण्डितजीको वक्तव्य मैले सुने, मतलब अलिक तर्कपूर्ण ढङ्गले, यो राष्ट्रको समस्या हो, राष्ट्रिय समस्या हो यो। अहिले म प्रधानमन्त्री छु त्यसकारण मलाई ब्लेम गर्ने विषय अथवा मसँगको भनाभनको जुवारीको या मलाई होच्याउने विषय मात्रै होइन होला, यो राष्ट्रको समस्या हो, राष्ट्रको भूमि सम्बन्धी प्रश्न हो, यो गम्भीर विषय होला। त्यो गम्भीर विषय हो भने त्यही गम्भीरताका साथ नेताहरूले बोल्ने गर्नुपर्छ। यो त यिनीहरूले शेरबहादुरजी अथवा बाबुराम भट्टराईजी उहाँहरूले जसरी बोल्दै हुनुहुन्छ नि, अलिकति म आग्रह गर्न चाहन्छु नेताहरूले तौलका साथ बोल्नु मान्छ नै हुन्छ। तर प्रधानमन्त्रीज्यू, यहाँले जसरी यो विवादित भूमि र हाम्रो भूमिमा जुन किसिमको अक्युपेसनको अहिले चर्चा चलिरहेको छ, यसको हिस्टोरिकल अकाउन्टका बारेमा तपाईँले हामीलाई बताउनुभयो र फेलो पोलिटिसियन्सहरूको वक्तव्यबाजीले वर्तमान प्रधानमन्त्रीलाई गिराउने होच्याउने मात्रै विषय होइन पनि भन्नुभयो। तर इतिहासले तपाईँलाई एउटा यस्तो मौका दिएको छ, मानिसहरू नेपालमा युद्ध शमशेरपछि अथवा बिपी कोइरालापछि सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले ओधा ग्रहण गर्नुभएको छ। त्यो ऐतिहासिक मौकामा यस्ता आउटस्ट्यान्डिङ राष्ट्रिय विषयहरूलाई किनारा लाउनका लागि जुन किसिमको डिप्लोमेटिक कोसिस मात्रै देखिएको छ नि, कर्मचारी तहमा तलै तलैबाट पनि सुरु गर्ने हो कि तपाईँ जस्तो प्रधानमन्त्रीले टेलिफोन उठाएर भारतीय समकक्षीलाई आउनुहोस् विकेन्डमा सकौँ यो कुरा, कि त्यति सिम्पल छैन यो कुरा? यो
लामो समयदेखि क्रमशः जस्तो पहिले लिम्पियाधुराको पार्ट अकुपाई भयो, त्यसपछि रिपुलेक र कालापानीको पार्ट अकुपाई भयो, क्रमशः भयो बिस्तारै बिस्तारै, र नेपालका सरकारहरूले त्यस कुरालाई अनदेखी गरे या बोल्न सकेन या हीन ग्रन्थीले काम गर्यो या केले काम गर्यो, यो अब हुन्छ नि इन्फेरियोरिटी कम्प्लेक्स, यस्ता कुराले काम गर्यो, जसरी भए पनि उनीहरूले राष्ट्रिय हितको सवालमा बोल्न पर्थ्यो, त्यतिबेरै भन्नुपर्थ्यो कि यो त हाम्रो भूभाग हो, महाकाली नदी यो हो, हामी यहाँ तिरो उठाइराखेका छौँ, हामी यस्तो भइराखेका छौँ, यहाँका जनता सँग यो कुरा छ, हाम्रो जमिन हो भन्नुपर्थ्यो। तात्कालीन हिसाबमा प्रश्न उठ्दाखेरि सरकार गिर्थ्यो होला, तर तपाईँको जुन पोजिसन अहिले छ प्रधानमन्त्रीज्यू, त्यसको शक्तिको यदि व्याख्या गर्ने हो भने सबैभन्दा शक्तिशाली प्रधानमन्त्री मुलुकले पाएको छ, फरक त पर्छ होला नि? अवश्य कहिले कहिले सरकार नगिर्न पनि सक्थ्यो, सरकार गिर्छ भने पनि गिर्छ, जस्तो भन्नुहोस् कतिपय अवस्थामा सरकार गिर्न तयार हुनुपर्छ, अघिल्लो पटक म पनि गिरेको हो नि, सरकारबाट त मलाई पनि ढालिएको हो नि त, कारण थियो होला नि, मैले केही गरेँ होला, नाकाबन्दीको विरोध गरेँ होला, नाकाबन्दीको विरोधमा डटेँ होला, उत्तरतिरबाट पनि ट्रान्सपोर्ट ट्रान्जिट खोलेँ होला, नाकाहरू खोलेँ होला, नयाँ उचाइमा नेपाललाई लाने काम गरेँ होला, त्यसकारण यस्तै कारणहरू त होला नि सरकार ढल्नका, ढल्यो होला, ढल्छ सरकार, तर राष्ट्रिय हितको मूल्यमा सरकार ढल्छ कि ढल्दैन, राष्ट्रिय हितको मूल्यमा, राष्ट्रिय राष्ट्रको सीमाको मूल्यमा म सरकारमा रहन्छु कि रहन्न भन्ने कुरा चाहिँ कुनै अर्थ राख्दैन, त्यसकारण मैले सीमा जोगाउनुपर्छ कि म सरकारमा रहनुपर्छ, सीमा जोगाउनका लागि भक्ति थापा तोपको मोहरीमा गएर उडेका होइनन्, बलभद्रहरू पानी खान नपाएर लडेका होइनन्, त्यही सिमानाका लागि, अमरसिंह थापा 74 वर्षको उमेरमा तरबार लिएर मैदानमा उत्रिएका होइनन्, त्यसकारण मेरो पद होइन, मेरो ज्यान होइन, राष्ट्र राष्ट्र हो, राष्ट्रको भूमि राष्ट्रको भूमि हो, अहिले कुरा उठेको यही भावनाका साथ काम गर्न सक्ने प्रधानमन्त्री छ भनेरै होला, पदको वास्ता नगर्ने, पदभन्दा माथि ठान्ने प्रधानमन्त्री छ भनेरै होला। होइन, यसमा एउटा पब्लिकको एउटा भित्री इच्छा, जान्ने इच्छा, यो अहिले जसको कस्टडीमा मुलुक छ चिफ एक्जिक्युटिभ लेभलमा, नेपालका तर्फबाट केपी शर्मा ओली, भारतका तर्फबाट नरेन्द्र मोदी का बिचमा यो ल्यान्ड कस्टडीको बारेमा सोझै वार्ता अगाडि बढाउन सकिन्छ कि यसलाई फेरि यो पुरै ब्युरोक्रेटिक होमवर्क गरेपछि मात्रै त्यो समय आइपुग्छ? होइन, यो यसमा के छ भने मोदीजी र मेरो बिचमा कुरा नहुने पनि कुरा छैन, उहाँ र मेरो बिचमा पनि कुरा हुनसक्छ, यो विभिन्न तहमा कुरा हुनसक्छ, पहिले त यो अरू लेभलबाट पनि कुरा भएर टुङ्गिन पनि सक्छ, टुङ्गिएन भने हाम्रो लेभलमा पनि कुरा हुन्छ, हामीसँग प्रमाण भइसकेपछि नि हामीलाई कुरा गर्न अप्ठ्यारो त भएन, अनुमान त भएन, आग्रह त भएन, र अनुमान आग्रहमा कुरा गर्न नपरेर तथ्य प्रमाणमा कुरा गर्न परेपछि हामीसँग पुराना नक्साहरू छन्, हामीसँग तिरेका रसिदहरू छन्, हामीसँग व्यक्तिहरू नै छन्, खुद त्यहाँ गएर जनगणना गरेका व्यक्तिहरू छन्, ती जनगणना गरेका
रिपोर्टहरु हामीसँग छन्, तथ्याङ्कहरु छन् भने यसमा हामी धेरै अप्ठ्यारो मान्नुपर्ने केही छैन। अब अर्को कुरा के हो भने यसलाई एउटा व्यक्तिगत हिरोइजम देखाउनुपर्ने, आफूलाई कुछ देशभक्त देखाउनका लागि हरकत गर्नुपर्ने, उपलब्धिहीन खालका कुराहरू गर्नुपर्ने अथवा उत्ताउला कुरा गरेर वातावरणलाई बिगार्नु बिथोल्नुपर्ने कुनै आवश्यकता छैन। हामीले गम्भीर रूपमा कुरा गर्नुपर्छ, तथ्य प्रमाणका आधारमा कुरा गर्नुपर्छ, आफ्नो जमिन फिर्ता लिनुपर्छ, आफ्नो जमिनबाट वैदेशिक सेना फिर्ता पठाउनुपर्छ। त्यसपछि आलोचकहरूले भने जस्तै केपी ओलीको राष्ट्रवाद चाहिँ नि काली कालापानीमा पुगेर लम्पसारवादमा परिणत भयो। म त्यो त्यस स्तरका मान्छेहरूसँग त बहस पनि गर्न चाहन्न, जसलाई देशप्रति प्रेम होइन, जसको मनमा देशभक्ति छैन, जसलाई देशभक्ति एउटा देखौवा कुरा भएको छ। मेरो लागि देश देखौवा कुरा होइन, देशभक्ति देखौवा कुरा होइन, मेरा लागि देशभक्ति निष्ठाको कुरा हो। त्यसकारण म त्यस्ता नक्कली कुराहरूसँग वाद विवाद गर्न चाहन्न, म कामको मान्छे हुँ। प्रधानमन्त्रीज्यू, अब काममै फर्कौँ। त्यसपछि पार्टीभित्र पनि यहाँले एउटा ठुलो निर्णय लिनुभयो, प्रचण्डजीलाई कार्यकारी अध्यक्षको पद सुम्पिनुभयो। अब मन्त्री फेरबदल त अब जति ठुलो सोचिएको थियो त नर्मल प्रधानमन्त्रीको प्रेरोगेटिभ एक्सर्साइज भएको जस्तो गरेर सक्यो भन्ठानु, त्यसमा पनि अलिकति कुरा गरौँ। तर पार्टीको नेतृत्व प्रचण्डजीलाई जसरी तपाईँले ह्यान्डओभर गर्नुभयो, त्यसले नेकपाको जुन एकीकरण प्रक्रियाको बाँकी रहेका जति कामहरू थिए त्यसको टुङ्गो पुगेको सङ्केतका रूपमा यसलाई लिने? एकता एकीकरणको प्रक्रिया टुङ्गिएको छ। अब सानातिना के फिल अप द ग्याप्सहरू होलान्, त्यो ठुलो कुरो होइन। एकता एकीकरण टुङ्गिएको छ र यो एउटा परिघटना मात्रै होइन। मैले गरेको, जब म तत्कालीन नेकपा एमालेको संसदीय दलको नेता भएँ, त्यसपछिदेखि मैले संसदीय दललाई गरेको लिड, र जब म नेकपा एमालेको अध्यक्ष भएँ त्यसपछि मैले गरेको अगुवाई, र त्यसले पारेको प्रभाव र त्यसबाट मैले लिएको राष्ट्रिय राजनीतिको वा राष्ट्रिय अग्रगमनको दिशा, यो साधारण एउटा कुरामा सीमित छैन, यो बृहत्तर कुरा हो। यो संविधान बनाउने कुरामा, त्यसपछि सरकार बनाउने कुरामा, राष्ट्रिय अडानका कुरामा, सुशासनका कुरामा, विकास निर्माणका कुरामा, स्वच्छताका कुरामा, भ्रष्टाचार विरोधी अभियानका कुरामा, पारदर्शिताका कुरामा, अथवा विकास निर्माणको गतिलाई तीव्रता दिने कुरामा, राष्ट्रलाई एकजुट बनाएर एकताबद्ध बनाएर लिएर अगाडि बढ्ने कुरामा, यी अनेक कुराहरूमा देखिएको छ। यो कुरा पार्टी एकता एकीकरणमा पनि देखिएको छ। पहिले पार्टी एकता, एकताबद्ध ढङ्गले चुनाव लड्ने, सरकार बनाउने आदि बाटोबाट गइयो र पार्टी एकीकरण गरियो। पृथकतावाद, सिके राउत समूह जस्तो पृथकतावाद थियो त्यसलाई, त्यो साधारण कुरा होइन, बहुतै खतरनाक कुरा हो, त्यसलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्यायो। संविधान मान्दिन भन्ने कुराहरू व्यवहारमा ती समाप्त भए।
अब कसैले सौखका लागि मान्दिन भन्नु एक्लै कुरा हो, तर व्यवहारमा संविधान मान्दिन भन्ने कुरा छैन, सबैले मानेको छ, सबैले स्वीकार गर्छ, सबै त्यस अभ्यासमा। पार्टीभित्रको त्यत्रो ठुलो लेगेसी तपाईँले जसरी हामीलाई अहिले स्मरण गराउनु भयो, तपाईँको नेतृत्वमा पार्टीले लिएका अडानहरू, बाटोहरू, अब यो सबै चिजको ओनरसिप पार्टीगत रूपमा जसरी तपाईँले कार्यकारी अध्यक्षता प्रचण्डजीलाई सुम्पिनु भयो, त्यो लेगेसी धान्न सक्ने काँध देख्नु भएको छ प्रचण्डजीमा? एउटा कुरा के छ भने, अध्यक्ष कार्यकारी नै हुन्छ। हामीले दुईवटा अध्यक्षको व्यवस्था गरेका थियौँ, दुईटै कार्यकारी नै अध्यक्ष हो, र यथार्थमा म दुईवटा समान अध्यक्ष भने पनि यथार्थमा म प्रथम अध्यक्ष, उहाँ द्वितीय अध्यक्षकै रूपमा थियौँ हामी। यो अहिले व्यवस्था किन गर्नु पर्यो त त्यस्तो भन्दा त्यही थियौँ हामी। र अध्यक्षता र वास्तवमा सञ्चालन पार्टीको मैले नै गर्थेँ, दुईवटा अध्यक्ष बने पनि। म प्रधानमन्त्री छु र सरकारको काममा व्यस्त छु, बढी सरकारको काममा मैले लाग्नु पनि परेको छ, र मैले पार्टी एकता एकीकरणका लागि बराबरी गर्ने पनि भनेको थिएँ। प्रचण्डजी र मैले के महसुस गऱ्यौँ अहिले भने, बिचमा बराबरी गर्ने भने पनि बिचमा प्रधानमन्त्री फेर्दाखेरि हामीले बडो स्ट्रगल गरेर जुन स्थायित्व ल्यायौँ नि, त्यो स्थायित्वमा फेरि अस्थिरता देखिने भयो, फेरि अस्थिरता देखिने भयो। पार्टी एकताको उत्कट अभिलाषाले मैले भने, मैले सही गरेर दिएँ, त्यसअनुसार म उहाँलाई आधा समय छोड्दिन तयार, तर उहाँले नै पनि महसुस गर्नुभयो, मैले पनि महसुस गरेँ कि एकता एकीकरणको अभिलाषाले हामीले त्यो गरे पनि अहिलेको सन्दर्भमा स्थायित्व महत्त्वपूर्ण छ। त्यसकारण यो 5 वर्ष फेरि प्रधानमन्त्री फेर्ने काम नगरौँ, त्यो एउटा निष्कर्षमा हामी पुग्यौँ। अर्को, मैले अलिकति बढी प्रधानमन्त्रीको काममा केन्द्रित हुने ठाने, एकता एकीकरणको प्रक्रिया टुङ्गिसकेपछि दुईवटा अध्यक्ष छौँ भने तपाईँ अलिक पार्टी कामतिर बढी हेर्नुहोस्, म सरकारको कामतिर बढी हेर्छु। सरकारको काम मैले उहाँसँग सल्लै नगरिकन गर्ने होइन, हामी दुईटै अध्यक्ष छौँ, त्यो त बुझेँ, तर अहिले जुन किसिमको चाहिँ एउटा, अब मैले सरकारको काम पनि उहाँसँग परामर्श गर्दै गर्छु, पार्टीको काम पनि उहाँले मसँग परामर्श गरेर हेर्नु गर्नुहुन्छ। तर केपी ओलीलाई सिनियरिटीमा म सिनियर अध्यक्ष हो, उहाँ अर्को अध्यक्ष हो। तर प्रधानमन्त्री केपी ओलीलाई जुन एउटा पार्टीभित्रैबाट जेन्टलमेनली अग्रिमेन्ट अनुसार आधा आधा भए पनि आधा समयभन्दा धेरै अगाडिदेखि नै विभिन्न राजनीतिक थिगडमहरूले इरिटेट गरिरहेको थियो, अब चाहिँ त्यो इरिटेसन यसरी टुङ्गो लाग्यो, त्यही हो टुङ्गो लाग्यो, त्यो अब आजै भएर दिनुभयो त्यसो भए होइन, कसैलाई रिस उठ्यो भनेदेखि आधा समय भनिरहने, कसैलाई मन परेन भने आधा समय, त्यो त समाप्त भयो एउटा। अर्को कुरा के हो भने, हामीले स्थिरता स्थायित्व कायम गर्न खोजेका जो हुन्छ त्यो प्रधानमन्त्री, उसले हामी 7 सालदेखि यता कहिले कसैले 5 वर्ष कार्यकाल पुरा गर्न नपाउने जुन अवस्था हो, त्यो नेपाल नै त्यस्तै हो कि जस्तो भयो। अरूका बहुमत नहुँदाखेरि पनि, बहुमत नभएका सरकार पनि 10 वर्ष चल्छ, 5 वर्ष पुरा टर्म प्राइम मिनिस्टरले खान्छ, फेरि अर्को टर्म पनि खान्छ, चलाउँछ राम्रोसँग, स्थिरता त्यहाँ हुन्छ। हाम्रोमा बहुमत भएका पनि पटक पटक बहुमत बिचमा टल्छ। त्यसो भएर यो हामीसँग बहुमत छ भने
हामीले त्यही अरूको जस्तै गरेर बहुमतको दुरुपयोग नगरौँ। र यो अर्को कुरा के हो भने हामी दुइटै अध्यक्ष छौँ, मैले अध्यक्षता नगर्ने र म कार्यकारी होइन भन्ने होइन, तर बाहिर जसरी म पनि कार्यकारी अध्यक्ष नै हो र म सिनियर अध्यक्ष हो, सिनियरिटीमा मर्यादा क्रममा मेरो प्रथम हो मर्यादा क्रम, त्यसपछि उहाँको हो र म पनि कार्यकारी हो, उहाँ पनि कार्यकारी हो। त्यसपछि प्रचण्डजीको बढुवा भाव होइन, बढुवा भएको त कसरी बढुवा हुन्छ र अध्यक्ष नै हो नि उहाँ, के स्पष्ट हामीले गऱ्यौँ भने अब उहाँले अध्यक्षता जस्तो मैले मात्रै अध्यक्षता गर्थेँ नि, मैले मात्रै अध्यक्षता गर्ने ठाउँमा उहाँले अध्यक्षता गर्नुहुन्छ, कहिले कहिले मन लाग्यो भने मैले पनि अध्यक्षता गर्छु, उहाँले पनि अध्यक्षता गर्नुहुन्छ। तर लामो सन्तोषको सास फेरे जस्तो बल्ल कार्यकारी भएको मैले फिल गरेँ भनेर अभिव्यक्ति दिन थाल्नुभयो नि, होइन ठिकै हो, गाह्रै थियो एउटा दाबमा दुईवटा खुकुरी हुँदा गाह्रै थियो, होइन त्यो गाह्रो थिएन, मेरो स्वभावले पनि होला, उहाँको स्वभावले पनि होला। अब प्रचण्डजी मैले हेर्दा सजिलो पनि मान्छे हुनुहुन्छ, त्यो यसो हेर्दा अप्ठ्यारो मात्रै लाग्ने होइन कि सजिलो पनि मान्छे हुनुहुन्छ, त्यसकारण एउटा जङ्गलमा दुईवटा शेर दुईवटा सिंह दुईवटा बाघ हुन सक्दैन भन्छन्, हाम्रोमा हुनसक्छ, भयो हामीले गरेर देखायौँ, जेट विमान हो दुईवटा पाइलटले उडाउँछ, दुईवटा पाइलटले उडाउँछ तर दुईटै क्याप्टन हुँदैन, एउटा को पाइलट हुन्छ नि त, जे भने पनि अलिकति सिनियरिटी जुनियरिटी त हुन्छ नि त। प्रधानमन्त्रीज्यू एउटा म यो मौका छोप्न चाहन्छु, यो पार्टीमा भएको जुन अहिलेको पछिल्लो परिवर्तन छ अथवा यसलाई एडजस्टमेन्ट भनौँ वा एडजस्टमेन्टको टुङ्गो भनौँ, यो टुङ्गोमा अहिले यहाँले गर्नुभएको मन्त्री परिषदको पुनर्गठनको जस्तो नक्सा बाहिर देखियो नि त्यो पनि कम्प्रोमाइजिङ इस्यु थियो, होइन यो स्वच्छ या तपाईँले कम्प्रोमाइज भन्नुभयो, स्वच्छ या कम्प्रोमाइज भनाएको मतलब मलाई कसैले हस्तक्षेप गरेन, म आफैले कम्प्रोमाइज गरेको छु स्वैच्छिक, गएका सबै असक्षम आएका सबै उहाँहरूभन्दा कसले भन्यो, कसले हो मापदण्ड, कसैले भन्यो र त्यो त्यही सोध्दैछौँ, पब्लिक हेर्छ त त्यही होइन होइन, त्यो कस्तो भने मान्छेहरूलाई इरिटेट गर्ने कुरा अपमानित गर्ने कुरा त्यस्तो हो, अहिले नभएका प्रधानमन्त्री यसभन्दा अगाडि भएका प्रधानमन्त्री प्रधानमन्त्रीबाट हटेका प्रधानमन्त्रीलाई त्यसो भनेर गाली गर्न मिल्छ, जो पदबाट हट्छ उसलाई असक्षम अयोग्य भनेर भन्न मिल्छ, तर किन हट्छन् त किन नयाँ आउँछन् त किन हटाइन्छन्, यो कुरा कस्तो भने हामी अनवरत लिडरसिप निर्माण गर्छौँ, अनवरत पालो दिन्छौँ, यो त टप लिडरसिप जस्तो कुरा नभएर नि, यो त मन्त्रीहरूको कुरा हो सांसदहरूको कुरा हो, यसमा त पालो पनि गर्नुपर्छ र कामलाई ताजगी पनि दिनुपर्छ, अर्को गर्दै जाँदाखेरि मान्छेमा अलिकति शिथिलता आउँछ, त्यो शिथिलीकरणमा नजाओस् भन्नका निम्ति पनि फ्रेसनेस त्यो पनि चाहिन्छ, अलिक समय साथीहरूले पार्टी काम गर्नुहुन्छ, पार्टी काम पनि त गर्नु पऱ्यो नि, पार्टी काम गरेकाहरू सरकारमा आउनु पऱ्यो, सरकारमा हुनेहरू पार्टी काममा जानु पऱ्यो, त्यो सिलसिला पनि हुन्छ। तर प्रधानमन्त्रीज्यू म एउटा धृष्टता गर्न चाहन्छु, गणतान्त्रिक संविधान निर्माण भइसकेपछि को पहिलो सरकारको नेतृत्व तपाईँले गर्नुभयो
र तपाईहरु बारम्बार जनतालाई यही सम्झाइरहनु हुन्छ कि नेपाल अब गणतान्त्रिक मुलुक भइसक्यो तर यहाँकै मन्त्रीमण्डलमा म दृष्टतै भन्छु नातै पर्ने मानिसहरु टिकाइरहनु पर्ने राखिरहनु पर्ने मन्त्रीका रूपमा प्रोग्रेस रिपोर्ट पब्लिकले प्रेसले राम्रो नदिइरहेको अवस्थामा गणतन्त्रको महसुस एउटा आम जीवनले गर्नलाई अलिकति मन खुम्चाइरहेको अनुभव गर्नुहुन्छ कि हुन्न जुन प्रश्न तपाईले जसलाई गर्न खोज्नु भएको उसैलाई गर्दा राम्रो हो नि प्रधानमन्त्री त तपाई हुनुहुन्छ नि त देशको कार्यकारी त तपाई हो नि नम्बर वन पोजिसन तपाईको हो नि हाम्रो पार्टीमा थुप्रो नेताहरू छौँ मैले म प्रधानमन्त्री छु तर साथीहरूका विचार भावना सबै पक्षको पनि विचार गर्नुपर्छ गाह्रो छ त्यो विचार नगर्दा गाह्रो छ गर्दा सजिलो छ त्यसबाट मुक्ति चाहिँ पाइएको छैन त्यसका लागि समय लाग्छ तर यस्ता आशीर्वाद प्राप्त पात्रहरूले एउटा चीफ एक्जिक्युटिभलाई जुन विकास प्रोग्रेसको सपना उसले देखेको हुन्छ त्यसमा पूर्ण रूपले सैटिस्फाइड साथ त पाएको हुँदैन रहेछ होइन त्यसो भए कम्प्रोमाइज साथ मात्रै हो म त्यसो पनि भन्दिनँ तर राजनीति सोझो रेखाबाट मात्रै जाँदैन मैले भनेको विकासको मार्गचित्र यदि स्टेट लाइनबाट सोझो रेखाबाट जान पाउँथ्यो भने धेरै तीव्र गतिका साथ अगाडि बढ्थ्यो तर यहाँ साथीभाइका कुरा सुन्नुपर्छ प्रतिपक्षका कुरा सुन्नुपर्छ अर्को कुरा सुन्नुपर्छ कहीँ राम्रो कुरा हुनलाई पनि कानुनले व्यवधान पैदा गर्छ कहिले प्रक्रियाले व्यवधान पैदा गर्छ कहिले उल्झन पैदा गर्छ अब यो लोकतन्त्र भनेको त जटिल कुरा हो यो एउटा प्रणाली वा प्रक्रिया मात्रै होइन कि जटिल प्रक्रिया हो लोकतन्त्र यसले परिपक्वता हासिल गर्न पनि फेरि एउटा प्रक्रिया पार गर्नुपर्छ परिपक्वता यत्तिकै हासिल हुँदैन त्यो परिपक्वता हासिल हुनलाई अब तपाईँलाई म के भन्न सक्छु भने मेरो बारेमा यस्तो प्रश्न तपाईँ मेरो बारेमा सोध्नुहोस् अरूको बारेमा अरूले जवाब दिनुहुन्छ हस् म अब अर्को प्रश्नमा जान्छु अर्को तपाईँहरूको सरकारका सहकर्मी पार्टी उपेन्द्र यादवजी विदेशमै हुँदा उहाँको मन्त्रालय परिवर्तन भयो कन्सल्टेड परिवर्तन थियो कि प्रधानमन्त्रीले आफ्नो प्रेरोगेटिभ प्रयोग गरेको थियो उहाँ र मेरो पहिलेदेखि अलिकति छलफल भइरहेको थियो उहाँ पनि अब स्वास्थ्य सम्बन्धी विज्ञ होइन म पनि स्वास्थ्य सम्बन्धी विज्ञ होइन हामी डाक्टर परेनौँ हामीले स्वास्थ्य मन्त्रालय कसरी प्रभावकारी बनाउने होला भन्ने छलफल गरिराखेकै थियौँ अलिक प्रभावकारी भइराखेको छैन भन्ने पनि छलफल गरिराखेका थियौँ यसमा केही विचार गर्नुपर्छ कि भन्ने तर जति बेला विचार गर्नु पऱ्यो त्यति बेला पूर्व निर्धारित कार्ययोजना अन्तर्गत उहाँ विदेशमा हुनुहुन्थ्यो अलिक लामै समय कोही न कोही त बाहिर हुने नै भयो त्यति बेला पनि दुइटै उपप्रधानमन्त्री बाहिर हुनुहुन्थ्यो
सायद अरू पनि मन्त्री शिक्षा मन्त्री पनि बाहिर हुनुहुन्थ्यो क्यार कोही न कोही त बाहिर भइराखेको हुन्छ यसो हुँदाखेरि त यो फेरि सार्वजनिक छलफलको लामो समय छलफलको विषय होइन तर प्रधानमन्त्रीले चाहिँ आफ्नो एक्सप्रेसन अफ डिस्मे भन्छन् नि सात सयका लागि सरकारमा ल्याएको तर अब सोचे जस्तो भने जस्तो साथ नपाएपछि प्रधानमन्त्रीले एउटा राजनीतिक भाषा प्रयोग यो रिसफलमा उपेन्द्र यादवका लागि यसरी गरे भन्ने टिप्पणी होइन उहाँ र मेरो यति राम्रो समझदारी छ यति राम्रो समझदारी छ कि मान्छेहरूले खेल्न खोज्नु नै त्यसमा बेकार छ उहाँ अब कतिपयले खेल्न खोज्लान् तर पनि बेकार छ यसमा उपेन्द्रजीले सरकार छोड्नुहुन्न होइन त्यसो किन छोड्नुहुन्छ र त्यस्तो कुनै छोड्नुहुन्न अवस्थै छैन छोड्नुहुन्न उहाँ र मेरो राम्रो समझदारी छ हामी उहाँ उप प्रधानमन्त्री हुनुहुन्छ एउटा मन्त्रालयका ठाउँमा अर्को मन्त्रालय छ र महत्त्वपूर्ण संसदीय मामिला सम्बन्धी कानुन सम्बन्धी मन्त्रालय छ त्यसकारण उहाँले त्यस्तो छोड्नु पर्ने खालको अवस्था छैन र उहाँको मान मर्यादा कुनै हिसाबले उप प्रधानमन्त्रीको हैसियत त्यो कुनैमा तलमाथि परेको छैन अब मन्त्रालय उर्तिर पर्तिर हुँदाखेरि त्यसको प्रभावकारिता बढाउँदाखेरि उहाँलाई कुनै क्षति हुने कुरा त छैन त्यसकारण अब त्यो मान्छेहरूले खेल्न खोज्ने बेग्लै कुरा हो उहाँ र मेरो एकदमै राम्रो समझदारी छ प्रधानमन्त्रीज्यू अब फेरि डेलिभरी गभर्मेन्टको डेलिभरी र नयाँ पुनर्गठनपछि यहाँले दिनुभएको पहिलो निर्देशन मन्तव्यमा फेरि खाल्टाखुल्टी पुरा फागुनसम्म भनिदिनु भयो मन्त्री परिषदको चाहिँ नि पुनर्गठन भइसकेपछिको पहिलो इन्स्ट्रक्सनमा फेरि खाल्टाखुल्टीकै कुरा गरिरहनु पर्ने हो भनेदेखि त अब डिजी सचिव सडक हेर्ने अन्य निकाय विकासका अन्य संरचनाहरू बनाउने निकाय ठेकेदारहरू काम गर्दैन यो मुलुकमा खाल्टाखुल्टी छन् भनेको छन् भन्छन् नि मान्छे छन् भने त पुर्नु पर्यो गुणस्तरहीन निर्माण हुन्जेलसम्म त नेपालमा खाल्टाखुल्टी जहिले पनि भइरहन्छ प्रधानमन्त्रीको काम गर्नका लागि त्यसकारण मैले गुणस्तरीय काम मैले त्यस दिन दिएको निर्देशन सानो पुस्तिकामा म त्यो निर्देशन फेरि टिपोट गरेर पनि दिन्छु सम्बन्धित सबैलाई यस अनुसार काम गर भनेर त्यो दिन दिएको निर्देशन त्यस निर्देशनमा मैले गुणस्तरको कुरा गरेको छु टाइमलाइनभित्र काम हुनुपर्छ गुणस्तरीय काम हुनुपर्छ गुणस्तरीय काम नगर्ने र गुणस्तरीय काम भयो भनेर जाँच पास गर्ने त्यस्तो इन्जिनियरलाई पनि जिम्मेवार बनाउनुपर्छ र गुणस्तरीय काम नगर्ने ठेकेदारलाई पनि जिम्मेवार बनाउनुपर्छ पुरस्कृत र दण्डित गर्ने व्यवस्थालाई पनि कार्यान्वयन गर्नुपर्छ भन्ने कुराहरू पनि गरेको छु र त्यो गरिनेछ भन्ने कुरा पनि मैले बताएको छु र फागुनसम्ममा काठमाडौँका खाल्टाखुल्टीहरू पुरिनुपर्छ यो सधैँ यही गीत सुनिरहनु नपरोस् भन्ने कुरा पनि मैले गरेको छु त्यो मैले सम्बन्धित मन्त्री सम्बन्धित सचिव डिजी र विभागका अन्य सबैलाई पनि त्यो निर्देशन हो त्यो जरुरी परेरै भनेको त्यो यसको अर्थ फेरि पनि गुणस्तरीय काम नगर्नु खाल्टाखुल्टी मात्रै पुर्नु भने होइन मेरो निर्देशनमा त्यो अलिक कम्प्रिहेन्सिभै कुराहरू छ प्रधानमन्त्रीज्यू अब अर्को एउटा महत्त्वपूर्ण चर्चा हेयरसे र विश्लेषणका रूपमा पनि धेरै ठाउँमा अब आउन थाले कि राष्ट्राध्यक्ष र सरकार प्रमुखको
कार्यक्षेत्र ओभरल्याप हुन थाल्यो. राष्ट्र प्रमुखले प्रमुख कार्यकारीको काम कारबाहीमा हस्तक्षेप गर्न थाल्नुभयो. पार्टीको आन्तरिक काम शुद्ध मिलाउन थाल्नुभयो भन्ने कुरा बाहिर धेरै चर्चा छ. केही छ सत्यता यसमा? बिल्कुल छैन. राष्ट्रपति निर्विवाद, निष्पक्ष, मर्यादित आफ्नो ठाउँमा हुनुहुन्छ. कार्यकारी प्रमुखको हिसाबले म प्रधानमन्त्रीको रूपमा काम गरिराखेको छु. मेरो काममा राष्ट्रपतिबाट कुनै हस्तक्षेप छैन र हुन पनि सक्दैन. संविधानले नै राष्ट्रपतिलाई त्यो गर्न पनि दिँदैन र व्यवहारिक रूपमा पनि दिँदैन. पार्टीतर्फ पार्टीहरूका काममा पनि राष्ट्रपतिको चासो हुने कुरा भएन, रुचि हुने कुरा भएन. हस्तक्षेपको त कुरै छोडौँ. तर अस्ति पार्टीकै यत्रो ठुलो निर्णय यहाँहरूले जसरी लिनुभयो, मन्त्री परिषद पुनर्गठन, त्यसको टाइमिङका कारण त्यो चर्चित भयो कि दुवैजना अध्यक्ष चाहिँ नि राष्ट्रपतिलाई साक्षी राखेर अहिलेको साक्षी राखेको. अब कसले साक्षी राख्या भन्यो कुरा के भएको थियो भने दुवैजना अध्यक्षहरू राष्ट्रपतिजीका गएका थियौँ. हामी दुईजना अध्यक्ष एकैजना अध्यक्ष जस्तै हो. एउटै इस्यु, एउटै विषय हाम्रा हुन्छन्. हामी सँगै गएका थियौँ. हामीले देशको स्थितिको बारेमा राष्ट्रपतिलाई उहाँले अलिकति ब्रिफिङ गर्नुभयो. मैले अलिकति ब्रिफिङ गरेँ. देशको स्थिति ठिकै डिरेक्सनमा गइरहेको छ. हाम्रो फोकस त्यही कुरामा थियो, देशको अवस्था कस्तो छ, के छ भन्ने कुरामा, र यो ठिकै बाटोमा गइरहेको छ भन्ने हाम्रो निष्कर्ष थियो. हामीले त्यही सुनायौँ. अघि सुरुमा मैले जुन कुराहरू भनेको थिएँ त्यही लाइटमा हामीले राष्ट्रपतिलाई ब्रिफिङ गऱ्यौँ, यसरी गइरहेको छ भन्ने कुरा. यो कुनै हस्तक्षेप होइन. सो रुटिन एउटा ब्रिफिङ मिटिङ मात्रै थियो? मेरो त कर्तव्य नै हो. मैले राष्ट्रपतिलाई मन्त्री परिषदका निर्णयहरूको बारेमा जानकारी गराउनुपर्छ र संसदमा पठाउनभन्दा अगाडि विधेयकहरूको बारेमा ब्रिफिङ गर्नुपर्छ. राष्ट्रपति सरकारको, संसदको, यी सबै कुरासँग अभिन्न रूपमा सम्बन्धित छ, जोडिएको छ. अब यो संसदले पास गरेपछि राष्ट्रपतिले यो प्रसङ्ग पनि आइहाल्यो प्रधानमन्त्रीज्यू, संवैधानिक परिषदको सम्बन्धी अध्यादेश अब बहुमतबाट चाहिँ निर्णय लिन सकिन्छ भन्ने जुन राष्ट्रपतिका पुगेको छ नि. बहुमतबाट लिन सकिने व्यवस्था संवैधानिक परिषदको सम्बन्धी कानुनमै छ, अहिले पनि छ. एउटा बैठकमा सर्वसम्मतिले, अर्को बैठकमा अध्यादेशको आवश्यकता किन पर्यो भन्छन् नि. अनि अध्यादेश जारी भयो र छैन, पठाउनु त भएको छ नि. यो जारी भएपछि विवादको विषय भन्ने हो. विवादको विषय भन्दा नि जारी भएपछि प्रधानमन्त्रीको मनसा तयारी होइन. यो 69 सालमा पनि अध्यादेश जारी भएको थियो तर संसदपछि विघटनबाट बिउजिएन त्यो 60 दिनभित्र, त्यस कारण त्यो निष्क्रिय भयो. त्यस्तो 69 पनि यो दफाहरू उपयुक्त छैन भनेर संशोधन एकपल्ट अध्यादेशबाटै भएको थियो. यसलाई संसदमा लान पनि सकिन्छ, अध्यादेशबाट पनि गर्न सकिन्छ. अहिले सभामुख नहुँदा अध्यादेशबाट जाने कि भन्ने कुरा पनि हो, अध्यादेशबाट नलान पनि सकिन्छ. तर विपक्षीको कन्सर्न, विपक्षीले जुन चाहिँ विपक्षीले जे भन्यो त्यसै गरी त चल्दैन. विपक्षीले त विपक्षीले भनेअनुसार गर्नुपर्छ होला. विपक्षीले भनेअनुसार होइन, उपयुक्तताका आधारमा संविधान बमोजिम बहुमतका आधारमा नै चल्छ.
लोकतन्त्र भनेको बहुमतको शासन हो, बहुमतको निर्णय हो, तर प्रतिपक्षको सम्मान, तर प्रतिपक्ष समेतको संवैधानिक परिषद निर्माण गर्दाखेरि काम गर्न अप्ठ्यारो भएको छ र अप्ठ्यारो भएको छ, तर प्रतिपक्ष सहितको हुनाले होइन, प्रतिपक्षको व्यवहारको उपयुक्तता चाहिँ हेर्नुपर्छ, प्रतिपक्षको व्यवहार चाहिँ उपयुक्त हुनुपर्छ। जे होस् बैठक बस्न नसक्नु, निर्णय हुन नसक्नु, सहमति खोज्दा सहमति बिना बैठक बस्न नसक्ने, सहमति खोजौँ भन्दा भन्दा बैठक नबस्ने र आयोगहरू अलपत्रै रहने स्थिति जुन बनेको छ, त्यस स्थितिको यसरी होस् उसरी होस् जसरी होस् तसरी होस् अन्त्य हुनुपर्छ। अप्ठ्यारै हुनुहुन्छ मान्छे शेरबहादुरजी काम गर्नमा? म त्यो पनि आरोप लगाउन्न, हामी सजिलोसँग समाधानको बाटोमा अब जानुपर्छ भन्ने म ठान्छु। अब प्रधानमन्त्रीज्यू, एउटा नि योभन्दा अगाडि जस्तो तपाईँले राष्ट्रपतिको बारेमा कुरा उठाउनु भने, विद्वान बुद्धिजीवीहरू सम्पादकहरूले लेखेको देख्छु म, मेरो सरकार भनेकोमा आपत्ति। विश्वभरिका राष्ट्रपतिहरूका सम्बोधनहरू युट्युबमा पाइन्छ, पढ्ने कष्ट उहाँहरू गर्नुहुन्न। राष्ट्रपति जहाँ सेरेमोनियल छन्, ती राष्ट्रपतिका सम्बोधन भारतकै राष्ट्रपतिले कसरी सम्बोधन गर्छन् त्यति पढ्ने फुर्सद निकाल्नुहुन्न उहाँहरू। यो कार्यपालिकाको पनि सर्वोच्च रूप त राष्ट्रपति नै हो नि। राष्ट्रपति शासन लगाउने, सेनाको परमाधिपति हुने, संसदलाई सम्बोधन गर्ने, नीति कार्यक्रम राष्ट्रपति मार्फत सम्बोधन हुने, किन? त्यो त कन्स्टिट्युसनल फिगरहेडले संसारभरि गर्ने काम त त्यही नै हो। राष्ट्रपतिले अरूको सरकारको पढिदिन्छ कि आफ्नो सरकारको पढ्छ? एकादेशसम्म नेपालमा अर्कै शासन व्यवस्था हुँदाखेरि श्री पाँचको सरकार भन्ने चलन थियो, र श्री पाँचले मेरो सरकार भन्दा ठिकै सुनिन्थ्यो होला। तर अहिले सरकारै नेपाल सरकार भएको हुनाले राष्ट्रपतिको उच्चतम गरिमामय पद नै नेपाल त होइन, राष्ट्र प्रमुख मात्रै हो। त्यसमा चाहिँ नि मेरो सरकारको सट्टा नेपाल सरकार भनिदिए राम्रो हुन्थ्यो, कर्णप्रिय हुन्थ्यो भन्ने विचार होला। त्यो मैले पनि मेरो सरकार भने अनौठो हुँदैन, किनभने म सरकारको कार्यकारी प्रमुख हुँ, त्यो नेपाल सरकार हो। कसै कसैले मन पराएर नपराएर गाली गर्दा पनि ओली सरकार भनेर भनिदिन्छन्, त्यो साँच्चै हो, किनभने मेरो नेतृत्वमा छ, गुणदोषको भागी मैले हुनुपर्छ। र समग्रतामा भन्ने हो भने सरकार भनेको फेरि देशको समग्र पक्ष पनि होइन। सरकार चाहिँ सार्वभौम जनताले बनाएको, सार्वभौम सत्ताले बनाएको संसद, संसदले बनाएको सरकार। सरकार एउटा कम्पोनेन्ट हो राष्ट्रको, देशको, राज्यको। अब यसमा राष्ट्रपतिले त भन्दाखेरि मेरै सरकार भन्नुपर्छ। प्रधानमन्त्री, पोइन्ट नोटेड। अब सरकारको प्रमुख कार्यकारीको पदबाट अहिले सुशासनका कुराहरू धेरै सुनिन्छ, यहाँहरू बताउनु पनि हुन्छ, तर स्पेसली मेडिकल स्टुडेन्ट्सहरू देशभरि आन्दोलित छन्। सरकारले फिर्ता गर भनेको अतिरिक्त जुन शुल्क उठाइएको छ भनिएको छ, त्यो फिर्ता गर्न पनि सञ्चालकहरू अटेर गरेर बसेको अवस्था छ। विद्यार्थीहरूमाथि दमनका समाचार पनि सुनिएको छ, कसरी हेरिरहनु भएको छ? यो बढी लिएका रहेछन् मेडिकल कलेजहरूले। अहिले विद्यार्थीहरू पहिले किन तिरे, अहिले किन तिर्न मान्दैनन्, अहिले किन
बढी लिएको फिर्ता गर भन्छन् भन्दा अहिलेको सरकार एउटा थितिको सरकार हो र यसले थितिमा चलाउँछ भन्ने उनीहरूलाई थाहा छ पहिले किन धेरै कुरो पहिले किन आन्दोलनमा उत्रिएनन् किनभने उत्रिनु बेकार छ भन्ने हुन्थ्यो अहिले आन्दोलनमा उत्रिनु बेकार छैन सुनवाई हुन्छ त्यसकारण उनीहरू आन्दोलनमा उत्रेका छन् उनीहरूमाथि उनीहरूको विश्वास छ कि सरकारले उनीहरूलाई बढी तिर्न अब लगाउँदैन तर जुन अड्डी सञ्चालकहरूले गरिरहेका छन् साँचो बरु सरकारलाई बुझाइदिन्छु फर्काउँदैन भनेर त्यो साँचो सरकारलाई बुझाउँछु भने मैले सुनेको छैन बुझाउँछु भन्नुभयो र बुझाउनु भयो भने हामी व्यवस्था गरौँला फिर्ता लिन सकिन्छ साँचो लिन सकिन्छ सकिन्छ बुझाउनु भयो भने के गर्ने त्यो व्यवस्था गरौँला तर उहाँहरूले त्यसो भन्नुहुन्न होला पैसा बढी लिन नपाए साँचो बुझाउने हो भनेदेखि विद्यार्थी ठग्न नपाए साँचो बुझाउने हो भने त्यो बेग्लै कुरा हो उहाँहरूले त्यसो भन्नुहुन्न होला फिर्ता गर्नैपर्छ उहाँहरूले तर सरकार चाहिँ नि विद्यार्थीहरूको पक्षमा छ न्यायको पक्षमा छ स्वाभाविक रूपमा सरकारले जो तोकेको शुल्क हो त्योभन्दा बढी लिन पाइँदैन जो सहमति भएको थियो त्योभन्दा बढी लिन पाइँदैन भित्रभित्र सरकारले तोकेकोमा उहाँहरूले असहमति तत्काल किन जनाउनु भएन तत्काल किन त्यसमा मन्जुर गर्नुभयो त्यसअनुसार विद्यार्थी भर्ना गर्छौँ र पढाउँछौँ किन भन्नुभयो यदि मर्का परेको भए सरकारसँग संवाद किन गर्नु भएन खुसुक्क विद्यार्थीलाई अप्ठ्यारोमा पारेर लुट्ने काम किन गर्नुभयो त्यसकारण यसमा म धेरै केही सुनिरहनुपर्छ भन्ने ठान्दिनँ सरकारले जो निर्णय गरेको थियो जे सहमति भएको थियो त्यसमा दृढ छ त्यसअनुसारको फी हुनुपर्छ त्यसअनुसार उहाँहरूले लिनुपर्छ त्यसअनुसारभन्दा बढी लिएको फी फिर्ता गर्नुपर्छ अब बढी लिन पाइँदैन प्रधानमन्त्रीज्यू अर्को अहम प्रश्न हिउँदे अधिवेशन सुरु हुन लाग्यो तर संसद नेतृत्वविहीन छ अब एउटा मनस्थितिमा पुगिसक्नुभयो कसलाई बनाउने होइन यो त संसदको विषय हो संसदले आफ्नो नेता कसलाई छान्छ त्यो संसदको विषय हो त्यसकारण तर मुलुकको सबैभन्दा ठुलो पार्टीको पहिलो अध्यक्षले कार्यकारी प्रधानमन्त्रीको केही न केही सोच विचार त होला नि संसदलाई मेरो विचार हुनु बेग्लै कुरा हो मेरो विचारले मैले विचार भए पनि अभिव्यक्त गर्नु हुँदैन किनभने त्यसले प्रभावित गर्न सक्छ तर उपसभामुखले राजीनामा दिनुभएको छैन उपसभामुखले राजीनामा दिनु किन पर्यो किनभने संविधान त एउटै पार्टीको उपसभामुख र सभामुख नहुने व्यवस्था छ क्या ठिक हो त्यसो हुँदा तपाईँले राजीनामा दिनुभएको छैन भनेको सभामुख चाहिँ नै पक्का पनि रुलिङ पार्टीले सभामुख छोड्दैन भन्ने अर्थमा साधारणतया भन्ने हो भने पद रिक्त त सभामुखको भएको सभामुखको पद रिक्त हुँदा उपसभामुखले छोड्नुपर्ने भन्ने त हुँदैन त्यस कारण उहाँले संवैधानिक हिसाबले कानुनी हिसाबले छोड्नुपर्ने छैन अब व्यावहारिक रूपमा बहुमत पक्षले सभामुख लेला त्यसो भएपछि संवैधानिक हिसाबले अर्को पार्टीलाई दिनुपर्ने हिजो त दुईवटा फरक फरक पार्टी थिए आज एउटै पार्टी भएको छ त्यस कारण अर्कोलाई दिनुपर्दा राजीनामा गर्नुपर्ला भन्ने त्यो चाहिँ सभामुख निर्वाचित भएको अवस्थामा वा निर्वाचित हुने अवस्थामा पुग्दा हो सभामुख निर्वाचित भएपछि अहिले सभामुख रिक्त भएको अवस्थामा सभामुखको कार्यभार उपसभामुखले सञ्चालन गर्नुपर्छ उपसभामुख त्यसका निम्ति हो त्यस कारण जबसम्म सभामुख निर्वाचित हुँदैन तबसम्म सभामुखले त्यस बिन्दुसम्म राजीनामा गर्नु वाञ्छनीय हुँदैन यसकारण राजीनामा गर्नु पर्थ्यो भन्ने कुरा होइन राजीनामा गर्नु हुँदैन किन सभामुख रिक्त भयो भनेर उपसभामुख पनि रिक्त गर्नुपर्ने छैन त्यो सभामुखको जिम्मेवारी पनि
अहिले उपचार चासो धेरै छ प्रधानमन्त्रीज्यू, तर एउटै चिज यो यसको पनि दृष्टता गर्न चाहन्छु, दुईजना अध्यक्ष हुनुहुन्छ, दुईजनाको एउटै चोइस छ कि फरक फरक चोइस छ? एउटै चोइस हुन्छ, हामीले कुरा गरिसकेका छैनौँ, तर हाम्रो एउटै चोइस हुन्छ। यो सोध्न मिल्छ कि मिल्दैन, पूर्व एमालेबाट हुन्छ कि पूर्व माओवादीबाट हुन्छ? पूर्व चाहिँ दिशा मात्रै छ जहाँबाट घाम झुल्किन्छ, अब एमाले र माओवादी केन्द्र भन्ने सिद्धियो। प्रधानमन्त्रीज्यू, आज यो लामो अन्तरङ्ग कुराकानी गरिसकेपछि, यो अगेन आई रिस्पेक्ट द प्राइभेसी अफ द प्राइम मिनिस्टर, तर जनजनको चासो यहाँको स्वास्थ्य स्थितिका बारेमा व्याप्त छ, जनतालाई यो फ्री टु टेल देम अबाउट योर हेल्थ। तपाईँको अगाडि देखिरहनु भएको छ मलाई स्वास्थ्य कस्तो छ भन्ने कुरा। स्वास्थ्यमा समस्या नभएका होइनन्, स्वास्थ्यमा केही समस्या छन्, मेरो किडनीमा समस्या छ, तर यो असाध्य होइन। अहिले म कहिले कहिले मैले डायलिसिस गर्ने गरेको छु, डायलिसिसमा एकछिन समय जान्छ, त्यसपछि फ्रेस हुन्छ, काम गर्न सकिन्छ, आराम फिल हुन्छ त्यसपछि। म काम गर्न सक्ने हालतमा छु, तपाईँले देखिराख्नु भएको छ, र डायलिसिस गर्न पर्ने जस्तो खालको स्थिति भएपछि सम्भवतः मैले ट्रान्सप्लान्ट पनि गर्नुपर्छ, सेकेन्ड ट्रान्सप्लान्ट। यो अहिलेको समयमा एकदमै सामान्य कुरा हो, अहिलेसम्म 5 ट्रान्सप्लान्ट समेत गरेका मान्छेहरू छँदैछन्, एउटाले काम गरेन, अर्को अर्कोले काम गरेन र काम गरिराखेका छन्। दोस्रो ट्रान्सप्लान्ट गर्नु भनेको अहिले मामुली कुरा हो, सामान्य कुरा भइसक्यो भयो, त्यस कारण ट्रान्सप्लान्ट गर्नु पर्दाखेरि पनि अनौठो होइन, खालि म्याचिङको कुरा हुन्छ, त्यो किडनी डोनरको किडनी चाहिँ म्याच गर्नुपर्छ, त्यति हो। त्यस कारण स्वास्थ्यको मेडिकली अहिले जुन जुन किसिमका चर्चा परिचर्चा समस्या चाहिँ छैन, त्यस्तो अननेसेसरीली वरि गर्नुपर्ने अवस्था छैन। अब स्वस्थ मान्छेलाई पनि कुनै बेला केही हुनसक्छ, त्यो बेग्लै कुरा हो। अहिलेको मेरो स्वास्थ्यको स्थितिले स्थितिको कारणले भन्नुहुन्छ भने 15-20 वर्ष त्यसमा कुनै समस्या देखिने लाग्दैन। प्रधानमन्त्रीज्यू, यहाँको यो अमूल्य समय र विचारका लागि समस्त युनिट र सम्पूर्ण दर्शकहरूका तर्फबाट धेरै धेरै धन्यवाद, र जति स्वास्थ्यमा समस्या छ, वी विश यु अ भेरी भेरी स्पिडी रिकभरी। थ्याङ्क यू भेरी मच फर योर टाइम। थ्याङ्क यू सो मच।